हामीले आफ्नो वरिपरि हेर्ने हो भने रात्रि आकाशका ताराहरू जत्तिकै थुप्रै ग्रहहरू देख्न सक्छौँ। विश्वको एक तिहाई जनसङ्ख्या करिब 2.2 अरब मानिसहरू ख्रिस्टियन भएकाले हाम्रो वरिपरि थुप्रै मण्डलीहरू हुनु स्वाभाविक नै हो। अनि जति धेरै ग्रहहरू छन् त्यति नै धेरै सिद्धान्त र धार्मिक सम्प्रदायहरू छन्। बाइबल एउटै हो र येशुज्यूले सुनाउनु भएको सुसमाचार पनि एउटै हो। तर येशुज्यूपछि 2000 वर्ष बितेर यो समयमा किन यति धेरै सिद्धान्त र धार्मिक सम्प्रदायहरू छन् होला? ती सबैले आफू वैधानिक भएको दावी गर्छन् र आफूभन्दा फरक भएकाहरूलाई चाहिँ विधर्मी भन्छन्। हामी येशुज्यूलाई मुक्तिदाताको रूपमा विश्वास गर्छौँ भने विधर्म र वैधानिकतालाई छुट्याउन एकदमै महत्त्वपूर्ण छ, किनभने हाम्रो मुक्तिसँग त्यसको निकट सम्बन्ध छ। 2000 वर्ष अघि येशुज्यूले सुनाउनु भएको र चेलाहरूले अनुसरण गरेको सुसमाचार, त्यसो भए कुन चाहिँ वैधानिक सुसमाचार होला? यहाँहरूले बाटो बिराउनुभयो भने फेरि कसरी पत्ता लगाउनुहुन्छ? हिजो आज नेभिगेसन प्रणाली प्रयोग गरेर स्थान पत्ता लगाउन सकिने भएकोले बाटो बिराउन अलि असम्भव नै हुन्छ। तर विगतमा मानिसहरूले नक्सा र कम्पास प्रयोग गरेर आफ्नो बाटो पत्ता लगाउँथे। त्यो नहुँदा चाहिँ रात्रि आकाशका ताराहरूलाई हेरेर तिनीहरूले आफ्नो स्थान अनुमान गर्नुपर्थ्यो। त्यसैले यात्रीहरू र नाविकहरूले उत्तर दिशा पत्ता लगाउन ध्रुव तारालाई मार्गदर्शकको रूपमा प्रयोग गर्थे। यसरी निश्चित मापदण्ड भएको स्थान थाहा छ भने हामीले आफ्नो बाटो पत्ता लगाउन सक्छौँ। त्यसै गरी 2000 वर्ष अघि येशुज्यूले सुसमाचार सुनाउनु हुँदा वर्तमान समयको जस्तो अरू कुनै सिद्धान्त वा धार्मिक सम्प्रदायहरू थिएनन्। त्यसो भए सबै मण्डलीहरूले आफू वैधानिक भएको दावी गर्ने यस युगमा कुन मापदण्डद्वारा हराएको वैधानिकता पत्ता लगाउन सकिन्छ होला? मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन्। बाइबलले येशुज्यूको विषयमा गवाही दिएको छ, त्यसैले साँचो वैधानिकता पत्ता लगाउन सकिने मापदण्ड नै बाइबल हो। बाइबलमा 3.5 वर्षसम्म सुसमाचार सुनाउनुभएका येशुज्यूको जीवन सम्बन्धी अभिलेख छ। येशुज्यूले कस्तो वचन दिनुभयो र कस्तो कार्य गर्नुभयो भन्ने कुरा हामीले बाइबल मार्फत थाहा पाउन सक्छौँ, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरे तिमीहरूले पनि त्यसै गर। यसरी येशुज्यूले देखाइदिनु भएको उदाहरणलाई पछ्यायौँ भने हामीले 2000 वर्ष अघि येशुज्यूले सुनाउनु भएको सुसमाचार थाहा पाउन सक्छौँ। त्यो नै वैधानिक सुसमाचार हो। येशुज्यूले गर्नुभएका सबै कार्यहरू वैधानिक सुसमाचार हो र त्यसलाई इन्कार गर्नु नै विधर्म हो। लामो समयदेखि धेरै मानिसहरूले विश्वास गर्दै पालन गर्दैमा त्यो वैधानिक हुने अनि थोरैले पालन गर्दैमा त्यो विधर्म हुने होइन। येशुज्यूको शिक्षालाई पूर्ण रूपले पछ्याएको छ कि छैन भन्ने कुरा नै वैधानिकता र विधर्मलाई छुट्याउने निर्णायक मापदण्ड हो। तिमीहरूका माझमा झुटा शिक्षकहरू खडा हुनेछन्। यिनीहरूले गुप्त रूपले विनाशकारी झुटा शिक्षाहरू ल्याउनेछन्। यहाँसम्म कि तिनीहरूलाई उद्धार गर्नुहुने स्वामीलाई पनि तिनीहरूले इन्कार गर्नेछन् र आफैमाथि चाँडै विनाश ल्याउनेछन्। र धेरैजनाले तिनीहरूका विलासी आचरणको अनुसरण गर्नेछन् र तिनीहरूको कारण सत्यका मार्गको बदनामी हुनेछ। लोभको वशमा परेर तिनीहरूले झुटा कुरा बनाएर तिमीहरूबाट फाइदा उठाउनेछन्। तिनीहरूका दण्डको कुरा अघिबाटै निर्णय भइसकेको छ र तिनीहरूका विनाशको कुरा जागै छ। झुटा अगमवक्ताहरूले विनाशकारी झुटा शिक्षाहरू ल्याउनेछन् र येशुज्यूलाई इन्कार गर्नेछन् अनि झुटा कुराद्वारा सत्यका मार्गको बदनामी हुनेछ। के येशुज्यूलाई इन्कार गर्ने र सत्यका मार्गको बदनाम गर्ने विधर्मीहरूले मुक्ति पाउन सक्छन् होला? मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्,
स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। येशूज्यूलाई विश्वास गर्ने सबैजना स्वर्गमा प्रवेश गर्न सक्दैनन्, तर पिताको इच्छा पालन गर्ने मानिस मात्र स्वर्गमा प्रवेश गर्नेछ भनेर बाइबलमा अभिलेख गरिएको छ। तसर्थ विधर्मीहरूले येशूज्यूको वचनअनुसार नगर्ने भएकोले तिनीहरू स्वर्गमा प्रवेश गर्न सक्दैनन्। येशूज्यूले देखाइदिनु भएको सबै उदाहरणहरू सुसमाचार हो र त्यसलाई अनुसरण गर्नु नै वैधानिकता हो।